नमस्कार साथीहरु, आज म तपाईहरुलाई फ्रिजको त्यो ढोकामा बोतल अड्याउने जुन एउटा प्लास्टिकको त्यहाँ लगाइएको हुन्छ नि, यो देख्न सक्नुहुन्छ। यस्तो यो बोतल अड्याउनलाई युज गर्ने। यो भाँच्यो भने के गर्ने, यो भाँच्यो भने कसो गर्ने, त्यसको लागि विकल्प उपाय के छ त हामीसँग छ त के भनेर हामीले रिसर्च गरेर पूर्वाञ्चल इलेक्ट्रोनिक्सद्वारा यो एउटा केही आइडिया उपायहरू निकालेका छौं। तपाईहरुको पनि यस्तो भाँचिएर जिने सारा संसार खोज्नु भयो, भेटाउनु भएको छैन होला। भेटाउनु नै भयो भने पनि, भेटाएर ल्याउनु नै भयो भने पनि साइज मिल्दैनन्। फेरि हेर्नुस् है, कुनै साना हुन्छन्, कुनै ठुला हुन्छन्। मिस्त्रीलाई ल्याउन लगाउनु भयो भने पनि कुनै साना भइदिन्छन्, कुनै ठुला भइदिन्छन्, मिलिदिँदैनन्। र फेरि यदि कुनै ठिकै छ मिलिहाल्यो भने पनि त्यो पनि त प्लास्टिकको उस्तै नै हुन्छ, भाँचि नै हाल्छ फेरि पनि। अब यस्तो समस्या र झन्झटबाट छुटकारा उपाय ल्याइएको छ। छुटकारा पाउने उपाय पूर्वाञ्चल इलेक्ट्रोनिक्सबाट एउटा यस्तो नेपालमा सायद यो तरिका कसैले पनि गरेको छैन होला। हामीले यो एउटा विधि ल्याएका छौं। हेर्नुस्, जतिवटा लगाए पनि, जति नै खर्च गर्न खोजे पनि यो कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, कुनै मिल्दैन, मिलिहाल्यो भने पनि फुटिहाल्ने खालका हुन्छन्। अब यसको लागि उपाय हामीले एउटा सोचेका छौं। यहाँ हेर्नु, सीपीभीसी पाइप भन्छ। यो सेतो यो धारामा लगाउने पाइप हो। यो पाइपलाई ठिक्क साइज ढोकाको त्यो लगाउने त्यहाँनेरि हुन्छ नि, त्यो लगाउनलाई ठ्याक्क साइजमा नापेर हामीले काट्ने। काटिसके पछाडि यहाँ भिडियोमा देखाए जस्तै यहाँ हेर्नु, हटगन भन्छ। यो तातो हावा अथवा चाहिँ तपाईहरुले चाहिँ आगोमा यसो सेकाएर, तातोमा आगोमा सेकाएर पनि यो गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। घरमा आफैले गर्न सक्नुहुन्छ। हेर्नुस् है, यो पाइप किनेर ल्याएर त्यस पछाडि ठ्याक्क त्यो साइज नापेर यसरी काठको एउटा सिधा काठले ठ्याक्क थिचेर यस्तो खालको एंगल जस्तो बनाउनु पर्छ। हेर्नुस्, किनभने त्यहाँनेरि अब हामीले भित्तामा नट हाल्ने हो। यसरी थिचिराख्नु पर्छ। त्यो तातिराखेको हुन्छ, धेरै बेर तताएपछि त्यो लुलो हुन्छ र काठले थिचेर त्यसलाई सुकुन्जेलसम्म हामीले थिचिराख्नु पर्छ, ताकि त्यो त्यतिकै अरर भएर बसिरहोस् भनेर, रहिरहोस् भनेर। यहाँ देख्न सक्नुहुन्छ मैले बनाइसकेको छु। यो मैले धेरैवटा फ्रिजमा यस्तो चाहिँ तरिका प्रविधिहरू बनाएर मैले प्रयोग गरिसकेको छु र यो धेरै सक्सेस पनि भएको छ। धेरै नै दह्रो हुन्छ, धेरै नै लामो समय टिक्छ। हेर्नु, हेर्दाखेरि पनि त्यस्तो साह्रो नराम्रो देखिँदैन। र चाहिँ यसलाई तपाईले अलिकति कलरहरू गरेर, थोरै यसलाई कलरहरू गरेर, स्प्रेहरू गरेर अझै सुन्दर बनाउन पनि सक्नुहुन्छ। त्यसपछाडि यस्तो बनाइसके पछाडि हेर्नु, एकपट्टि दुईटा स्क्रुप चाहिन्छ है, एउटा स्क्रुपले हुँदैन। सक्नुहुन्छ भने तीनटै स्क्रुप पनि हान्दिनुस्, सक्नु हुँदैन भने दुईटा स्क्रुप चाहिँ अनिवार्य चाहिन्छ। एकपट्टि जम्मा यो डन्डामा दुईपट्टि गरेर चारवटा स्क्रुप हामीले लगाउनु पर्ने हुन्छ। मैले अब यहाँनेरि बाहिरैपट्टि होल यसो स्क्रुप जाने खालको डोप बनाइराखेको सजिलोको लागि। ढोकामा गएर मजाले यस्तो तिर्स्याएर गोद्दाखेरि, ठेल्दाखेरि स्क्रुप लगाउन गाह्रो हुन्छ भनेर मैले यहीँनेरि एउटा बाटो चाहिँ बनाइरहेको स्क्रुप लगाउने। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यो विधि, यो तरिका तपाईहरुले आफैले पनि बनाउन सक्नुहुन्छ। पूर्वाञ्चल इलेक्ट्रोनिक्सले नेपालमा यस्तो सायद कसैले आइडियाहरू, उपायहरू कसैले दिएको छैन। हामी सबैले जानुन्, सबैले सिकुन्, सबैले यो समस्या समाधान गरून्। सबैजना हैरान भइसक्नु भएको छ यो खोज्दा मिस्त्रीलाई भन्दा। त्यसकारणले यो उपाय हामीले भिडियोमा राखेका छौं। तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, ताकि यस्तै आइडिया र उपायका भिडियोहरू हामी तपाईहरुमाझ लिएर आइरहने छौं। बेल आइकन पनि थिचिदिनु होला। तपाईहरुले चाहिँ हामीले यस्ता ल्याउने बित्तिकै तपाईहरुलाई काम परिरहेको चीजहरू हो भने त ठ्याक्कै अगाडि आइहाल्छ र देखिहाल्नुहुन्छ। र शेयर पनि गरिदिनु होला, किनभने तपाईको आफ्ना साथी, प्रियजन, आफन्तहरूले पनि त कमसेकम यस्ता उपायहरू जानिराखुन् न। उहाँहरुकोमा पनि के थाहा समस्या आइपरिरहेको छ कि हैन। तपाईको यो एउटा शेयरले उहाँहरुको पनि समस्या समाधान हुन सक्छ। त्यसकारणले साथी प्लिज शेयर पनि गरिदिनु होला। हेर्नुस्, मैले ठ्याक्क यहाँ एउटा चाहिँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ लगाइ पनि सकेको छु। अघि अम्लो हातले ठ्याक पारेर पनि यसको शक्ति कति छ भनेर देखाइसकेको छु। तपाईलाई कत्रो बोतल यसमा राख्न मन लाग्छ, कत्रो बोतल राख्न सक्नुहुन्छ, कत्रो चाहिँ राख्न जरुरी हुन्छ, त्यही अनुसारको बोतल यहाँ राखेर ठ्याक्क साइज मिलाएर स्क्रुप लगाउन सक्नुहुन्छ।
यदि यो स्कुप लगाउने ठाउँमा तपाईँले बनाएको यो पाइप छोटो भइदियो, अलि लामो हुनुपर्ने रहेछ जस्तो भयो भने के भयो त, तपाईँको धेरै गए 1.5-200 जान्छ। फेरि अर्को बनाउनुहोस् न। एउटा पाइप किनेर ल्याउँदा के हो र, तपाईँको यत्रो समस्या समाधान भइरहेको छ। अहिले मैले चाहिँ ठ्याक्क मेरो लामै अनुभव भएको कारणले ठिक्ककै काटेको छु, देख्न सक्नुहुन्छ। यो एउटा पसल हो, सामान्य गाउँको एउटा पसलमा कोकहरू स्प्राइटहरू बिक्री गर्नलाई यो फ्रिज प्रयोग गर्नुभएको रहेछ चिसो पार्नको लागि। यो समस्यालाई मैले यसरी समाधान गरिदिँदैछु। फ्रिजभित्र चिसो धेरै नै छ, कोक सामानहरू राख्ने ठाउँ अभाव छ, ढोकामा यो ठाउँ चाहिँ वेस्ट भएर गइरहेको छ। यसले चाँडै सदुपयोग गर्ने चाहिँ के त तरिका हेर्नुहोस्, एकदमै डह्रो हुन्छ है यो। फ्रिज बिग्रेर सकुन्जेलसम्म पनि यो भने डह्रो रहिरहन्छ। अझै यसलाई फेरि निकालेर फेरि अर्को फ्रिजमा हाल्न पनि सकिन्छ, त्यतिसम्म यो डह्रो भइरहन्छ फ्रिज पुरानो भइसकुन्जेलसम्म पनि। त्यस कारणले यो एकदम लाभदायक छ। साथीहरू सबैलाई सेयर गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। केही अन्य कुराहरू, केही समस्याहरू छन्, जिज्ञासाहरू छन् भने कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्ता किसिमका आइडियाहरू, उपायहरू हामीले रिसर्च गर्न सक्नेछौँ। ढिलो चाँडो जे जस्तो भए पनि हामी तपाईँहरूलाई कमेन्टमा प्राइभेट च्याटमा आउनुभएको छ भने पनि रिप्लाई गर्ने, सजेसन दिने, कन्ट्याक्टमा आउने कोसिस गरिरहनेछौँ। ल हेर्नुहोस्, दुईपट्टि नै मैले लगाइदिइसकेको छु। त्यो पाइपलाई तल लगाउने कि माथि लगाउने होइन, कहाँनिर लगाउँदा चाहिँ बोतल मजाले अडिन्छ त्यो पनि तपाईँले प्र्याक्टिस गरी लगाउन सक्नुहुन्छ, चेक गरी क्या त। ल हेर्नुहोस्, मैले चाहिँ यहाँनिर ट्याक्क लगाइदिइसकेको छु। अझै हाम्रो च्यानलमा रहिरहनु भयो भने यस्ता अरू भिडियोहरू पनि आइरहन्छ है। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज। यो तपाईँहरूकै फाइदाको लागि यो हाम्रो च्यानल बनिएको छ। सिकाउँछौँ हामी, देखाउँछौँ हामी सानो सानो कुराहरू, तपाईँहरू घरमा आफैले गर्न सक्नुहुन्छ।